छिट्टै सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिइने बताएको छ। भ्याक्सिनको तत्काल आपूर्तिका लागि विभिन्न देश र सहयोगी संघ-संस्थाहरूसँग कुराकानी पनि भइरहेको अधिकारीहरू बताउँछन्। छिमेकी देश चीनबाट भने 30 लाख डोज कोरोना भ्याक्सिन आपूर्तिको सम्झौता भइसकेको छ। एक रिपोर्ट। नेपाल सरकारले बेजिङ स्थित सिनोफार्म कम्पनीबाट 30 लाख डोज कोभिड-19 विरुद्धको भेरोसेल खोप आपूर्ति गर्ने भएको छ। आगामी असार 24 गतेपछि चरणबद्ध रूपमा खोप भित्रिने गरी सम्झौता गरिएको छ। शुक्रबार साँझ स्वास्थ्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै नेपालले चीनबाट खोप आपूर्ति गर्न लागेको जानकारी दिएको हो। नेपालसँग 10 लाख डोज खोप मात्रै भण्डारण गर्न सक्ने क्षमता रहेकाले खोप साप्ताहिक रूपमा आपूर्ति गर्न लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय का प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताए। अहिले टुङ्गो भएको चाहिँ विशेष गरी भेरोसेल भ्याक्सिन हो। मित्र राष्ट्र चीन सरकारको बेजिङ स्थित साइनोफार्म कम्पनीबाट त्यो खोप आउँछ। चरण चरणमा आउँछ। यो खोपसँग यो सिंगल डोज भायल हुन्छ। प्लेनमा पनि जुन हाम्रो कार्गो गरेर जाने प्लेनहरूले पनि उनीहरूको क्षमता अनुसारको कुराहरू हुन्छ। फेरि त्यति मात्र होइन, हाम्रो कोल्ड चेन, हाम्रो क्षमता पनि भर पर्छ। हाम्रो देशैभरि रहेका कोल्ड चेनको जुन विशेष गरी रेफ्रिजरेटरहरू, वक इन कुलरहरू, यी सबैको स्थिति हेरेर फेज वाइज आयो भने हामीले चाहिँ चरणबद्ध हिसाबले आयो भने हामीले यहाँ पनि सुचारू गर्न सक्छौँ। त्यो हिसाबले अहिले हाम्रो बुझाइमा चाहिँ करिब करिब हप्तै पछि गरी आउने चाहिँ बुझिएको छ। नेपालले पहिलो पटक भारतबाट 10 लाख डोज खोप प्राप्त गरेको थियो। त्यसको केही समयपछि नेपाली सेनालाई पनि भारतले 1 लाख डोज खोप सहयोग गरेको थियो। केही समयपछि नेपालले पुनः 10 लाख डोज खोप भारतसँग खरिद गरेको थियो। यी सबै खोपहरू भारतको एस्ट्राजेन अक्सफोर्ड कम्पनीमा उत्पादन भएको कोभिसिल्ड भ्याक्सिन थियो। यस्तै नेपाललाई चीनले पटक पटक गरेर सहयोग स्वरूप 18 लाख डोज खोप सहयोग गरेको छ। कोभ्याक्स फ्यासिलिटीबाट पनि नेपालले सहयोग स्वरूप खोप पाएको छ। यसरी नेपालमा हालसम्म 42 लाख 48 हजार खोप आपूर्ति भएको छ। ती मध्ये 25 लाख हाराहारी मानिसहरूले पहिलो डोज खोप लगाएका छन्। यस्तै दोस्रो डोज खोप करिब 7 लाख मानिसहरूले लगाएका छन्। हाल 18 लाख भन्दा धेरै मानिसहरूले दोस्रो डोज खोप पाउन बाँकी छ, तर खोप अभावका कारण दोस्रो डोज पाएका छैनन्। नेपाल सरकारले अझै पनि कूटनीतिक देशहरूसँग खोपका लागि सहयोग गर्न माग गरिरहेको छ। जति चाहिँ नागरिकलाई अझै हामीले खोप लगाउनै बाँकी छ भनौँ एक हिसाबले, हैन, एक डोज कसैको 1 डोज कसैको 2 डोज गर्दा र हामीलाई त्यो अनुसार करिब 4 करोड जति डोज चाहिने रहेछ। अब अहिलेसम्म हामीसँग कुल 42 लाख जति डोज चाहिँ प्राप्त भयो र अब यो चीनबाट खरिद गरिएको क्रमशः आउँदा त्यसले पक्कै पनि ठुलो योगदान पुर्याउँछ। त्यसै गरी गाभी कोभ्याक्स फेसिलिटीबाट पनि हामीलाई थप गाभी कोभ्याक्सले नेपालको जनसङ्ख्याको करिब करिब 20% खोप दिने कमिटमेन्ट गरेको हो। त्यो मध्ये केही खोप आयो, धेरै खोप आउन बाँकी छ। त्यो आउँदा र अन्य कम्पनीहरूसँग पनि भइरहेका पहलहरूले सफल हुँदा चाहिँ पक्कै पनि हामी बिस्तारै लगाउन सक्छौँ भन्ने हो। खोप अभियानको सुरुवाती चरणबाट नै खोप काठमाडौँमा मात्रै केन्द्रित भएर वितरण गरिएको सर्वसाधारणको गुनासो रहेको छ। यस्तै पहुँचवाला मानिसहरूले मात्रै पाएको र खोपमा राजनीतिकरण पनि भएको जनगुनासो रहेको छ। खोप लगाउनका लागि 60 वर्षभन्दा माथिका मानिसहरूको संख्या धेरै रहेको छ र अब चीनबाट आउँदै गरेको खोप लगाउँदा पनि 60 वर्षदेखि 64 वर्ष उमेर समूहका मानिसहरूलाई प्राथमिकतामा राखिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै यस पटक बाढी पहिरो तथा डुबानबाट प्रभावित मानिसहरूलाई पनि प्राथमिकतामा राखिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अब नेपालमा कोरोना विरुद्धको खोप अभाव नहुने दावी गरेका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा त्रिशुली प्रसारण लाइन र सब स्टेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा केही दिनभित्रै पर्याप्त कोरोना विरुद्धको खोप आउने दावी गरेका हुन्। उनले खोप आउने बित्तिकै मुलुकका सबै स्थानमा समूह समूह बनाएर खोप अभियान नै सञ्चालन गरिने पनि बताएका छन्। यसअघि खोप ल्याउन समस्या भए पनि अहिले विभिन्न राष्ट्रसङ्घको पहलमा खोप आउन लागेको प्रधानमन्त्रीले जानकारी दिएका छन्। सायद भोलितिर या पर्सितिर या 1-2 दिनभित्र थप कोभिड आइपुग्छ, भ्याक्सिन आइपुग्छ र कोभिड हामी नियन्त्रण गर्नेछौँ यो भ्याक्सिनको सहारा लिएर। अब हामी भ्याक्सिनसँग लड्ने मात्रै होइन, भ्याक्सिनलाई रोक्ने काममा बढी केन्द्रित भइरहेका छौँ। भ्याक्सिन
लगातार आउँछ, हामी लगाउँदै जानेछौँ र विभिन्न जिल्लाहरूमा अब भ्याक्सिनको क्याम्पेन नै चल्नेछ। सडक सञ्जाल, हवाई मैदान निर्माण गर्ने, रोजगारी सृजना गर्ने लगायत विकास निर्माणमा सरकारले उपलब्धिमूलक काम गरेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले चौतर्फे विकासको अभियान नै चलाएको पनि जिकिर गरेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा पनि निकै विकास भएको बताएका हुन्। प्रसारण लाइन विस्तार नहुँदा उत्पादित विद्युतको उपभोगमा समेत समस्या अब नरहने प्रधानमन्त्री ओलीको भनाइ छ। यो लोड सेडिङ समाप्त पार्दा हामीले आफ्नै उत्पादनबाट लोड सेडिङ समाप्त पार्न सकेका छैनौँ र यदि हामीले रिजर्भर प्रोजेक्ट बाहेक रन अफ द रिभर प्रोजेक्टबाट मात्रै यसको पूर्ति गर्न खोज्यौँ भने अझै लामो समय लाग्छ। त्यसर्थ रिजर्भर प्रोजेक्टतिर हामी गइ पनि रहेका छौँ। अब थुप्रै प्रोजेक्टहरू बनि पनि रहेका छन् र केही दिनभित्र अप्पर तामाकोशी प्रोजेक्ट सफलताका साथ हामी सम्पन्न गर्दैछौँ। प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणले निर्माण गरेको समुद्रटार त्रिशुली 3B हब 132 केबी प्रसारण लाइन र सब स्टेशनको उद्घाटन समेत गरेका हुन्। निर्माण सुरु भएको 5 वर्षमा सम्पन्न 26 किलोमिटर लामो डबल सर्किट प्रसारण लाइन लक्ष्यभन्दा 1 वर्ष ढिलो गरी सञ्चालनमा आएको हो। प्राधिकरणले त्रिशुली, रसुवा र नुवाकोटमा निर्माणाधीन जलविद्युत आयोजनाको विद्युत प्रवाह गर्न प्रसारण लाइन निर्माण गरेको हो।